साथीहरु नमस्ते। लोकसभा न्यूज च्यानलमा पुनः पनि तपाईहरुलाई स्वागत छ। आज फेरि पनि तपाईहरु सामु एउटा नयाँ विषयवस्तु लिएर आएको छु। आजको हाम्रो विषयवस्तु शाखा अधिकृतको दोस्रो पत्रको इकाइ 4 जुन स्रोत व्यवस्थापन र योजना छ त्यस अन्तर्गतको रहेको छ। इकाइ 4 को 4.2 मा तपाईहरुले सार्वजनिक वित्त व्यवस्थापनको बारेमा पढ्नुपर्ने हुन्छ। अब यो सार्वजनिक वित्त व्यवस्थापन भित्र पनि तपाईहरुले नेपालको योजना साथसाथै बजेट प्रणालीको बारेमा पढिराख्नुपर्ने हुन्छ। अब आजको हाम्रो यो भिडियो भित्र तपाईहरुले सार्वजनिक वित्त व्यवस्थापन भित्र भएका नेपालको योजना र बजेट प्रणालीका सम्पूर्ण नोटहरु एक ठाउँमा पाउन सक्नुहुन्छ। विषयवस्तु सुरु गर्नुभन्दा अगाडि एउटा विशेष कुरा तपाईहरु सामु राख्न चाहन्छु। तपाईहरुको जुन यो सब्स्क्राइब र लाइकले तपाईहरुले हामी प्रति गरेको माया र लोकसेवामा नाम निकाल्ने दृढ संकल्प झल्किन्छ साथीहरु। तसर्थ तपाईहरु आफ्नो माया धेरैभन्दा धेरै हामी प्रति दर्शाउनुहोस्। हामी तपाईको संकल्प र कठिन बाटोमा सधैँ साथ दिनेछौं। यति भन्दै आजको हाम्रो विषयवस्तुतिर जाउँ। आजको हाम्रो विषयवस्तु जुन रहेको छ सार्वजनिक वित्त व्यवस्थापन। त्यो सार्वजनिक वित्त व्यवस्थापनलाई भित्रबाट हेरौं। यहाँ हेर्दाखेरि यहाँ तीनटा शब्द छ। एउटा सार्वजनिक, अर्को वित्त र अर्को व्यवस्थापन। अब सार्वजनिक भनेको के? सार्वजनिक भनेको साझा सरकारद्वारा गरिने, है त। वित्त भनेको के? आम्दानी र खर्च वा आय र व्यय, हैन त। व्यवस्थापन भनेको व्यवस्थापन गर्नु, अर्थात सरकारका आम्दानी र खर्च वा आय र व्ययको जुन व्यवस्थापन छ त्यसलाई के भन्न सकिन्छ? सार्वजनिक वित्त व्यवस्थापन भन्न सकिन्छ। अब यो आम्दानी र खर्च कुन ठाउँबाट आउँछ त? त्यसलाई विचार गर्नुस्। त्यसलाई विचार गर्दाखेरि हामी के हेर्न सक्छौं भने जुन यो सरकारी कोष छ त्यहाँबाट आम्दानीको कुराहरु छ। अर्थात सरकारी कोषको पहिचान, परिचालन र संरक्षण र जुन यो व्यवस्थापन छ यो कसरी गर्न सकिन्छ? नियन्त्रण र नियमित गरेर। त्यसैले हाम्रो अर्को परिभाषा के भयो भने सरकारी कोषको पहिचान, परिचालन र संरक्षण हैन लाई नियन्त्रण र नियमित गर्नु नै के हो? सार्वजनिक वित्त व्यवस्थापन हो। अब मानव सरकारी कोष जुन छ यो सरकारी कोषमा के पर्यो? कसरी सरकारी कोषमा पैसा आउँछ त भन्ने यसरी सोचौं। बजेटबाट, राजस्वबाट, ऋणबाट, अनुदानबाट र लगानीबाट। र साथसाथै यो हामी नियन्त्रण गर्नुपर्ने जुन यो कुनै कुरालाई नियन्त्रण गर्नु पर्यो अथवा नियमित गर्नु पर्यो भने कसरी गर्न सक्छौं? त्यसको लेखांकनबाट, त्यसको अभिलेखीकरणबाट र वित्तीय प्रतिवेदनबाट। अर्थात हामी फेरि पनि नयाँ परिभाषा के भन्न सक्छौं भने यो जुन आम्दानी र खर्च छ अर्थात सरकारको आम्दानी र खर्च जस्तै बजेट, राजस्व, ऋण, अनुदान, लगानी का उनीहरुको लेखांकन, अभिलेखीकरण र वित्तीय प्रतिवेदनहरुको समष्टिगत नै कुरा के हो? सार्वजनिक वित्त व्यवस्थापन हो। सो यो कुरालाई सबैभन्दा सजिलो भाषामा भन्दाखेरि सरकारको आम्दानी खर्चको व्यवस्थापन सार्वजनिक व्यवस्थापन हो, हैन। अब यो सार्वजनिक वित्त व्यवस्थापनमा आम्दानी खर्चको ठाउँमा सरकारी कोष राख्नुस्, व्यवस्थापनको ठाउँमा नियन्त्रण नियमितताको कुरा राख्नुस्। त्यसैले नै सरकारी कोषको ठाउँमा कहाँबाट आयो? बजेटको कुरा राखेर तेस्रो परिभाषा लेख्नुस्। यतातिर नियन्त्रणको ठाउँमा लेखांकन, अभिलेखीकरणको कुरा राखेर तेस्रो परिभाषा लेख्नुस्। यसरी लेख्नुभयो भने तपाईको सार्वजनिक वित्त व्यवस्थापनको परिचय सजिलैसँग याद गर्न सकिन्छ। अब कुरा गरौँ सार्वजनिक वित्त व्यवस्थापनका विशेषताहरू के के? पहिलो विशेषता भनेको राज्यको निरन्तर र अनिवार्य प्रक्रिया हो के? सार्वजनिक वित्त व्यवस्थापन। त्यस्तै नै यो गतिशील र परिवर्तनशील प्रक्रिया हो। कानून र विधिमा आधारित प्रक्रिया हो। अर्को हेर्ने हो भने राज्यको आय र व्ययको समुचित व्यवस्थापन गर्छ यसले, ठीक छ। त्यसैले नै यो सामाजिक न्यायमा बढी जोड दिन्छ र पारदर्शिता र जवाबदेहितामा पनि यसले के गर्छ? जोड दिन्छ। यी चाहिँ सार्वजनिक वित्त व्यवस्थापनका के भए? विशेषता भए। अब हामी यसका उद्देश्यहरू हेरौं। सार्वजनिक व्यवस्थापन किन चाहियो त? व्हाट आर द अब्जेक्टिभ्स? उद्देश्यहरू के हुन् त? उद्देश्यहरू हेर्ने हो भने सार्वजनिक वित्त व्यवस्थापनको पहिलो उद्देश्य भनेको सार्वजनिक खर्चको नियन्त्रण, हैन। जुन यो फाजुलको खर्च हुन्छ, जुन एक्स्ट्रा खर्च भइरा हुन्छ, यो नचाहिने खर्चहरूको नियन्त्रण गर्नु। दोस्रो हेर्ने हो भने बजेटको के गर्नु पर्यो? सदुपयोग गर्नु पर्यो, हैन। तेस्रो हेर्दाखेरि सार्वजनिक उत्तरदायित्व र पारदर्शितालाई के गर्नु पर्यो? बढाउनु पर्यो, अभिवृद्धि गर्नु पर्यो। त्यस्तै नै वित्तीय क्रियाकलापहरूको दक्षता बढाउने, हैन। त्यस्तै अर्को वित्तीय जोखिमलाई के गर्नु पर्यो? के गर्छ यसले? न्यूनीकरण गर्छ। त्यस्तै नै आर्थिक अनुशासन कायम गर्ने। त्यस्तै भन्न सक्नुहुन्छ वित्तीय सुशासन निर्माण गर्नु।
सामाजिक न्याय हासिल गराउनु र सार्वजनिक स्रोतको प्रभावकारी उपयोग गर्नु सार्वजनिक वित्त व्यवस्थापनका उद्देश्यहरू छन्। अब यो सार्वजनिक वित्त व्यवस्थापन जुन 4.2 मा राखेका टपिक छन्, यसका भित्रबाट हेर्ने हो भने हामी यसका उपकरणहरू अर्थात् वित्त व्यवस्थापनका उपकरणहरू मेन के छन् त्यसलाई हेर्नुपर्छ। यसका उपकरणहरू हेर्दाखेरि एउटा योजना प्रणाली, एउटा बजेट प्रणाली र अर्को लेखाङ्कन र लेखा परीक्षण प्रणाली है त। अब हेर्ने हो भने के छन् रे? योजना प्रणाली, बजेट प्रणाली, लेखाङ्कन र लेखा परीक्षण प्रणाली। हुन त योजनाको बारेमा पनि हामीले छुट्टै एउटा भिडियो बनाएका छौं, जसमा 15 योजनाका लक्ष्य, दीर्घकालीन सोच, रणनीतिहरू, उद्देश्यहरू सबै राखेर त्यहाँ विस्तृत भिडियो बनाइएका छ र बजेटको बारेमा एउटा छुट्टै भिडियो पनि बनाएको छ, जसमा बजेटका उद्देश्य, महत्त्व, बजेटका चक्र, त्यस्तै नै बजेटका निर्माण प्रक्रियाहरू त्यहाँ समावेश गरिएका छन्। र लेखा परीक्षण प्रणाली, लेखा र लेखा परीक्षण प्रणालीको बारेमा पनि एउटा अर्को भिडियो हामीले बनाएका छौं। तपाईहरुलाई आजको तल यो भिडियोको तल डिस्क्रिप्सन लिंकबाट ती भिडियोहरूका लिंकबाट अर्को भिडियोहरू हेर्न सक्नुहुन्छ। तर पनि हामी यहाँ योजना प्रणाली र बजेट प्रणालीको बारेमा विस्तृत जानकारी लिन्छौं, किनकि सार्वजनिक वित्त व्यवस्थापन भित्र यी कुराहरू छन्। योजना प्रणालीलाई पहिला योजना प्रणाली परिचयतिर जाउँ। योजना प्रणालीको परिचय के हो त? योजना भनेको मुलुकको विकासको निमित्त अवलम्बन गरिने योजना नै के हो? विकास योजना हो। देशभित्र प्राप्त हुने है तथा दात्री समुदायबाट समेत सहयोग प्राप्त स्रोत साधनको अत्यधिक परिचालन गरी राष्ट्रिय विकासमा सदुपयोग गर्न सिलसिलाबद्ध कार्यान्वयन गरी निर्धारित गन्तव्यसम्म पुग्ने प्रक्रिया नै के हो? योजना हो है। अगाडि हेरौं। एउटा निश्चित अवधिमा निश्चित उद्देश्य र निश्चित लक्ष्य प्राप्त गर्नको लागि उपलब्ध स्रोत साधनको अधिकतम सदुपयोग, अधिकतम परिचालन, दक्षतापूर्वक परिचालन गरी विकास गर्न तयार पारिएको योजना नै के हो? विकास योजना हो। ठीक छ। हेरौं अर्को परिभाषामा विगतको विकासको अनुभव, पास्ट, वर्तमान विकासको आवश्यकता, प्रेजेन्ट लाई मध्यनजर गर्दै हैन र भविष्यको अपेक्षित उपलब्धिहरू तय गरी उपलब्ध स्रोत साधनको हैन दक्षतापूर्वक परिचालन एवं व्यवस्थापन गर्न नै जुन योजना निर्माण गरिन्छ त्यसलाई हामी विकास योजना भन्छौं हैन। र यदि योजनाको कुरा गरेका छ भने हामी योजनालाई हटाएर जुन प्रक्रिया अपनाइन्छ त्यसलाई योजना भनिन्छ भनेर लेख्न सक्छौं। जस्तै पहिलो मुलुकको विकासको निम्ति अवलम्बन गर्ने प्रक्रिया नै के हो? योजना हो। ठीक छ। त्यस्तै नै तेस्रो परिभाषा हेर्नुभयो भने विकास गर्न तयार पारिएका क्रियाकलापहरू नै के हो? योजना हो। त्यसरी यसैलाई अलिकति हामीले मोडिफाई गरेर लेख्न सक्छौं। सो यो भयो हाम्रो योजना र विकास योजनाको छोटकरी परिचय। अब हेरौं योजनाका तत्त्वहरू। योजनाका तत्त्वहरूलाई एउटा सानो फर्मुलाले याद गर्न सक्नुहुन्छ। उ भन्नाले त्यो दिन प्राण निकाल अनि मर, अर्थात् उद्देश्य, दीर्घकालीन सोच, नतिजा सूचक, प्राथमिकता, नतिजामूलक, अनुगमन मूल्याङ्कन, नीति, कार्यनीति, लक्ष्य, मध्यकालीन खर्च संरचना र रणनीति। यसमा अनि भनेको यतिकै मिलाएर राख्नको लागि। अगाडि हेरौं योजनाका उद्देश्यहरू के हुन् त? योजनाका उद्देश्यहरूको कुरा गर्ने हो भने पहिलो सीमित स्रोत साधनको समुचित उपयोग गर्ने योजनाको उद्देश्य पहिलो। दोस्रो भनेको देशभित्र नै सन्तुलित विकास गर्न सक्नुपर्ने। अर्को भनेको आर्थिक वृद्धि र विकास गर्न। अब साथीहरु यदि आर्थिक वृद्धि र विकास आइराछ भने तपाईहरु यहाँबाट के लेख्न सक्नुहुन्छ भने आर्थिक वृद्धि र विकास। तल ठ्याक्क तपाईले लेख्न सक्नुहुन्छ आर्थिक वृद्धि र विकास भयो भने रोजगारीको अवसर सिर्जना हुन्छ, त्यो पनि लेख्न सकियो। रोजगारीको अवसर सिर्जना भयो भने गरिबी निवारण भयो, त्यो हाम्रो अर्को बुदा भयो। गरिबी निवारण हुन्छ भने राष्ट्रिय आयमा वृद्धि हुन्छ, त्यो हाम्रो अर्को उदाहरण भयो। ठीक छ, सरी अर्को उद्देश्य भयो। अब समग्र अर्थव्यवस्था सन्तुलन ल्याउनु अर्को हाम्रो उद्देश्य भयो। त्यस्तै नै अघि नै भने आर्थिक वृद्धि छ भने रोजगारीका अवसरहरू के हुन्छन्? सिर्जना हुन्छन्, गरिबी निवारण हुन्छन्, राष्ट्रिय आयमा वृद्धि हुन्छ। सो यो तपाईहरुले सक्नुहुन्छ। त्यस्तै नै अर्को उद्देश्य भनेको वैदेशिक जुन सहायताहरू आएको छ, जुन वैदेशिक सहायता आउँछ, अनुदान आउँछ, त्यसलाई चाहिँ एकदमै अधिकतम परिचालन गर्न। अर्को हेर्ने हो भने सामाजिक न्याय कायम गर्न। ठीक छ। त्यस्तै नै जनता समक्ष अवसरको सहज पहुँचका
है। अर्को हेर्ने हो भने दीर्घकालीन अवधारणा विकास गर्न र लास्टमा एउटा के थप्न सक्नुहुन्छ भने दिगो र समावेशी विकासमा जोड दिन। ती चाहिँ योजनाका उद्देश्यहरू भए। अब हामी कुरा गरौँ योजना तर्जुमाका आधारहरू के हुन् त। आधार भनेको पहिलो आधार भनेको संविधान, जहाँ राज्यका निर्देशक सिद्धान्त र नीतिबाट त्यो पहिलो आधार दिन्छ हामीलाई। दोस्रो भनेको जुन सरकारले घोषणा गरेको हुन्छ नागरिक समक्ष, त्यसको आधार, त्यसलाई आधार मानेर योजना बनाइन्छ। अर्को भनेको सत्ता पक्ष, जो चाहिँ सत्तामा बसेको हुन्छ, ती सत्ता पक्षका राजनीतिक दलहरूको घोषणा पत्रहरूको आधारमा। अर्को भनेको विपक्षले उठाएका सवालहरूको समाधान गर्नको लागि, त्यसलाई पनि योजनामा समावेश गरिन्छ। त्यस्तै नै हामीसँग भएका कति साधन र स्रोत के कस्तो छन्, त्यो आधारमा योजना तर्जुमा गरिन्छ। अर्को हेर्नु भने जनताको अपेक्षा, माग र अर्को दबावहरूबाट पनि योजना बनाइन्छ। अर्को भन्दाखेरि विगतको योजनाको समीक्षाबाट प्राप्त दृष्टिकोण अथवा पृष्ठपोषण, तपाईले जे पनि लेख्न सक्नुहुन्छ। त्यस्तै नै अहिलेको अवस्थाको शोर्ट एनालाइसिस है, र अन्तिम भनेको उपलब्ध सूचना र तथ्याङ्क। यी सबै कुरालाई आधार बनाएर हामी योजनालाई तर्जुमा गर्न सक्छौँ। ठीक छ, अहिलेसम्म हामी योजनाको प्रक्रिया, आवश्यक तत्व, उद्देश्य र योजनाका आधारहरूको कुरा गर्यौं। अगाडि हेर्दै जाउँ। योजना तर्जुमाका प्रक्रियाहरू के हुन् त, कसरी योजना बनाउँछ त। पहिलो, चालु आवधिक योजनाको जुन मध्यतिर छ त्यो अवधारणा पत्रको के गरिन्छ, तर्जुमा गरिन्छ। अर्थात् हाम्रो पहिलो बुँदा भयो अवधारणा पत्र तयारी। ठीक छ। दोस्रो बुँदा हेर्दाखेरि केन्द्रीय तथा क्षेत्रीय स्तरमा अन्तर्क्रिया गरी आधार पत्रको के गरिन्छ, तर्जुमा गरिन्छ। अर्थात् यहाँ भयो आधार पत्रको मस्यौदा। त्यसपछि हेर्ने हो भने राष्ट्रिय विकास परिषदमा यसको बारेमा छलफल गरी निर्देशन प्राप्त गरिन्छ। चौथो नम्बरमा मन्त्री परिषदमा जान्छ र स्वीकृति हुन्छ र त्यसपछि के हुन्छ, यो प्रकाशन हुन्छ। ठीक छ। एउटा तपाईहरुले सुन्नुभयो होला नि, योजनाको आधार पत्र प्रकाशन भयो भनेर। हो, त्यो प्रकाशन हुन्छ। यो प्रक्रिया तपाईले आधार पत्र अनुमोदनमा लेख्न सक्नुहुन्छ। त्यसपछि जब यो प्रकाशन हुन्छ, त्यसपछि त्यसलाई के गर्छ भने राष्ट्रिय आयोजना आयोगले विस्तृत योजना बनाउँछ, विस्तृत योजना तर्जुमामा गर्छ र त्यो विस्तृत योजना पनि पुनः मन्त्री परिषदबाट स्वीकृत भएर प्रकाशन हुन्छ र लास्टमा चाहिँ आएर वार्षिक कार्यक्रम मार्फत विकास योजनाले त्यसलाई के गर्छ, कार्यान्वयनमा गर्छ। सो यसरी नै योजना बन्छ र कार्यान्वयनसम्म जान्छ। अर्थात् योजना तर्जुमादेखि लिएर अथवा त्योभन्दा पनि राम्रो तरिकाले योजनाको अनुमान र तर्जुमादेखि लिएर कार्यान्वयनसम्मको कुरा भयो। पहिला योभन्दा अगाडि हामीले के भन्यौं, योजना तर्जुमाका आधारहरू के हुन् त, कुन कुन कुरालाई आधार लिएर योजनालाई तर्जुमा गरिन्छ। अहिले हामीले कुरा गर्यौं योजना तर्जुमाका प्रक्रियाहरू के हुन् त, के चरणहरू छन् त। चरणबद्ध रूपमा हामीले योजना तर्जुमाका प्रक्रियाहरूको कुरा गर्यौं। अब हेरौं योजनाका प्रकारहरू। योजनाका प्रकारहरूको कुरा गर्ने हो भने योजना विभिन्न प्रकारका हुन सक्छन्, जस्तै कि पूर्ण र आंशिक योजना, त्यस्तै नै भौतिक र आर्थिक योजना, केन्द्रीकृत तथा विकेन्द्रीकृत योजना, अल्पकालीन तथा दीर्घकालीन योजना, राष्ट्रिय, क्षेत्रीय तथा स्थानीय योजना र आपतकालीन योजना। है, अगाडि हेर्दै जाउँ। अब योजनाका सैद्धान्तिक पक्षहरू के त, आवधिक सोच तयार गर्ने, दीर्घकालीन सोच तयार गर्ने, लक्ष्य निर्धारण गर्ने, रणनीति निर्धारण गर्ने, परियोजना तयार गर्ने र लास्टमा कार्ययोजना बनाउने। सजिलो बनाउनलाई एउटा फर्मुला मैले बनाइदिएको छु, आदि ल र पका, अदुवा आदि ल र पका। त्यस्तै नै अर्को हेर्ने हो भने यदि विकास क्रमको कुरा गर्ने हो भने योजना कसरी विकास हुँदै गयो भने हामी यो पापतिलेका जुन पहिलो विश्वको पहिलो योजना छ जुन रुसले सन् 1928 मा लागू गरेको थियो, त्यो छुटाउनु भएन। नेपालमा पहिलोचोटि योजनाको कुरा चाहिँ युद्ध शमशेरको पालामा 20 वर्ष योजनाबाट आएको थियो। त्यतिखेर युद्ध शमशेरले 20 वर्ष योजना घोषणा गर्नुभएको थियो भने अफिसियली रूपमा 2013 साल असोज महिनाको 1 गते टंकप्रसाद आचार्यले प्रथम पञ्चवर्ष योजनाको घोषणा गर्नुभएको छ र हाल लागू 15औं योजना जुन छ यो जम्मा हामी 15वटा योजनामा अहिलेसम्म छौं र त्यो 15वटा योजना मध्ये 10वटा पञ्चवर्ष योजना र 5वटा त्रिवर्षीय योजना थिए र यो 2013 सालदेखि लिएर अहिलेसम्मको 2077 सालसम्म हेर्ने हो भने 2018 देखि 2019 सम्म 1 वर्षको लागि र 2046 देखि लिएर 2049 सम्म 2 वर्षको लागि जम्मा 3 वर्ष र पटक भन्ने हो भने 2 पटक योजना नै आएन र त्यो ग्यापलाई हामी प्लान होलिडे भन्छौं। प्लान भनेको योजना भनेको प्लानिङ हो। सो प्लान इज अन होलिडे, प्लान होलिडे। त्यतिखेर योजना नै थिएन।
अगाडिको कुरा गरौँ, योजनाका समस्याहरू के हुन् त? पहिलो समस्या, हाम्रो जति पनि योजनाहरू छन् त्यो ठूलो महत्त्वकांक्षी उद्देश्यका साथ तर्जुमामा हुन्छ है। एकदम ठूला उद्देश्यहरू हुन्छन्, ठूला त्यसमा एकदमै सोचहरू, त्यसका सोच, उद्देश्य, रणनीति एकदम ठूला एकदम महत्त्वकांक्षी उद्देश्यहरू त्यसमा राखिएका हुन्छन्। दोस्रो, सबै क्षेत्रका धेरैभन्दा धेरै कार्यक्रमहरूलाई यो योजनामा समावेश गर्नु, जसको कारणले गर्दाखेरि सबै कार्यान्वयनमा आउन सक्दैन है। अर्को, तर्जुमादेखि लिएर मूल्याङ्कनसम्मको जति पनि निकायहरू छन् ती सबै निकायको जुन अनुगमन मूल्याङ्कन गर्ने जुन क्षमता छ त्यो कमजोर छ। तर्जुमा गर्ने निकायको पनि क्षमता कमजोर, ठीक छ, कार्यान्वयन गर्ने निकायको पनि क्षमता कमजोर र मूल्याङ्कन गर्ने निकायको पनि के क्षमता कमजोर। अर्को हेर्ने हो भने राजनैतिक सहमतिको अभाव। योजना बनाउँदाखेरि सत्ता पक्ष र प्रतिपक्ष साथसाथै जुन न्युट्रल राजनीतिक दलहरू हुन्छन् ती सबै राजनीतिक दलहरूको बीचको सहमतिको अभाव भएको कारणले गर्दा पनि एउटा समस्या उत्पन्न हुन्छ। त्यस्तै नै हामी वैदेशिक सहायतामा बढी निर्भर हुनु र जति वैदेशिक सहायता अरू देशले हामीलाई प्रतिबद्ध गरेको हुन्छ त्यो प्रतिबद्ध अनुसार पहिला त पाउँदैन र पायो भने पनि कुन समयमा पाउँछ भने पनि ठेगान हुँदैन। सो वैदेशिक सहायतामा बढी निर्भर हुनु पनि एउटा ठूलो समस्याको रूपमा देखा परेको छ। अर्को, सोच, उद्देश्य र प्राथमिकता परिवर्तन भइराख्नु, प्रत्येक योजना पछाडि नै परिवर्तन भइराख्नु है। अर्को, तर्जुमा, कार्यान्वयन र मूल्याङ्कन जुन निकायहरू छन् तिनीहरू बीच आपसी समन्वय एकदमै कम हुनु। अर्को समस्या हेरौँ, योजना, बजेट र कार्यक्रम बीच तालमेलको के हुनु, कमी हुन जानु। अर्को हेर्नु, विगतका गल्तीबाट सिक्ने पद्धतिको के हुन्छ, सिक्ने जुन पद्धति छ त्यो चाहिँ हाम्रोमा त्यस्तो पद्धतिको विकास कमै भएको छ है। अर्को हेरौँ, जटिल एवं अस्पष्ट कार्यविधिको कारणले गर्दा पनि एउटा समस्या देखा परेका छन्। त्यस्तै नै दक्ष जनशक्तिको अभाव है। र अर्को कुरा गर्ने हो भने पुँजीगत खर्चभन्दा चालु खर्च बढी हुन जानु। यी सबै के भए, योजनाका समस्याहरू भए। अब तपाईहरु यो योजनाको समस्याहरू याद गर्न सक्नुभयो भने यसलाई मोडिफाई गरेर हामी योजनाका यी समस्याहरूलाई कसरी समाधान गर्न सक्छौं त? जस्तै कि मानव राजनीतिक सहमतिको अभाव। अब त्यसको समस्याको समाधानमा के लेख्छौं? राजनीतिक सहमति कायम गर्नु। यदि वैदेशिक सहायतामा बढी निर्भर हुनु, त्यसलाई हामी कसरी मिलाएर लेख्न सक्छौं? वैदेशिक सहायतालाई व्यवस्थापन गर्नु, हैन? अब जस्तै मानव अर्को मैले यहाँ लेखे, विगतको गल्तीबाट सिक्ने पद्धति कम। अब यो समस्या भयो भने अब हामी के लेख्ने? विगतका गल्तीबाट सिक्ने, हैन? त्यस्तै नै जटिल र अस्पष्ट कार्यविधि छ भने सरल र स्पष्ट कार्यविधि। दक्ष जनशक्तिको अभाव छ भने दक्ष जनशक्ति हामीले के गर्नु पर्यो? भर्ना गर्नु पर्यो। पुराना जति पनि जनशक्तिहरू छन् ती जनशक्तिहरूलाई चाहिने तालिम प्रशिक्षण दिएर उहाँहरूलाई के बनाउनु पर्यो? सबल बनाउनु पर्यो। सो यी योजनाका समस्याबाट तपाईले के लेख्न सक्नुहुन्छ? समाधान लेख्न सक्नुहुन्छ। अब यो टपिकमा नै 15 योजनाको बारेमा, जस्तै उसको सोच भयो, त्यसको उद्देश्य भयो, त्यसको रणनीति भयो, दीर्घकालीन सोच, यी सबै कुराको बारेमा थोरै राखेको छ। एक्जाममा सोध्न पनि सक्छ, एकदमै इम्पोर्टेन्ट छ। यदि त्यसको बारेमा तपाईहरुलाई हेर्नु पर्यो भने अर्को भिडियो तल डिस्क्रिप्सन लिंकमा त्यहाँ मैले लिंक छोडेको छु। त्यो लिंकबाट तपाईहरुले त्यसको बारेमा विस्तृत हेर्न सक्नुहुन्छ। है साथीहरु, अगाडि बढौं। अब कुरा गरौं बजेट भनेको के हो? है, बजेट भनेको विगतमा गरेका कार्यहरूको समीक्षा र वर्तमान स्थितिको आकलन गरी भावी कार्यक्रम र कार्यदिशा सहितको आय र व्ययको अनुमानित योजना नै के हो? बजेट हो। ठीक छ? आगामी वर्षमा के गर्ने, कसरी गर्ने, कुन कुन क्षेत्रमा गर्ने आदि विषयमा आम्दानी र खर्च सहितको विस्तृत विवरण नै के हो? बजेट हो। ठीक छ? निश्चित समय किटान गरी जारी गरिएको आय व्यय वा आम्दानी र खर्चको विवरण के हो? बजेट हो। ठीक छ? अब बिलोबिकाका अनुसार बिलोबिकाले के भन्नुभयो भने बजेट राजस्व र व्ययको अनुमान मात्र नभई राष्ट्रिय कोष सञ्चालन जुन गरिन्छ नि त्यसलाई अख्तियारी प्रदान गर्ने दस्तावेज पनि हो रे। जुन राष्ट्रिय सञ्चालन कोष जुन हुन्छ अथवा राष्ट्रिय जुन कोष हुन्छ त्यो कोषलाई जुन सञ्चालन गर्नुपर्ने त्यसलाई हामीले के बजेटले के गर्छ? अख्तियारी प्रदान गर्छ। ठीक छ? अर्को हेरौं, बजेट सरकारको विस्तृत आर्थिक योजना हो। यो चाहिँ पीई टेलरले भन्नु भएको छ। त्यस्तै नै सर्वप्रथम बजेट सन् 1733 मा बेलायतबाट त्यहाँको अर्थमन्त्री रोबर्ट वालपोलबाट के भएको थियो? सुरुवात भएको थियो। त्यस्तै नै नेपालको जुन यो संविधान 2072 छ, यो नेपालको संविधानको 2072 मा धारा 119 मा बजेटको व्यवस्था गरिएको छ।
है, जसमा राजस्व र व्ययको अनुमानको कुरा राखेको छ। ठीक छ। त्यस्तै नै अब कुरा गरौँ बजेटका उद्देश्यहरूको। बजेटका उद्देश्यहरूको तपाईहरुले सुरुमा यतिलाई एउटा फर्मुला के लेख्न सक्नुहुन्छ भने शनिको आस्था बिक्रीमा, ठीक छ, शनिको आस्था बिक्रीमा, अब यो कार्य पूर्णिमाकै आस बीचमा। अब मिलाऊ। सरकारमाथि नियन्त्रण पहिलो उद्देश्य, आर्थिक स्थायित्व दोस्रो उद्देश्य, वित्तीय क्रियाकलाप मार्गदर्शन तेस्रो उद्देश्य, आवधिक योजनालाई कार्यान्वयन चौथो उद्देश्य, पुँजी निर्माण अर्को उद्देश्य, आयको समान वितरण र समन्वय, ठीक छ, अर्को उद्देश्य भयो। त्यस्तै नै ती बाहेक पनि वित्तीय पारदर्शिता र उत्तरदायित्व, आर्थिक वृद्धि हासिल गर्ने, त्यस्तै नै रोजगारी सिर्जना गर्ने, अघि जस्तै गरिबी निवारण गर्ने। ठीक छ। अगाडि हेरौं अब के छ बजेटका विशेषताहरू। बजेटका विशेषताहरूको कुरा गर्ने हो भने पहिलो, बजेट सरकारको वित्तीय गुरु योजना हो है। अर्को हेर्ने हो भने सरकारी कार्यक्रमहरूको उद्देश्य पूरा गर्ने यो अल्पकालीन नीति हो है। अर्को हेर्ने हो भने सार्वजनिक कोष सञ्चालन गर्ने यो विस्तृत योजना हो। तपाई यहाँ यो पनि के लेख्न सक्नुहुन्छ भने सार्वजनिक कोष सञ्चालन गर्न यसले अख्तियार प्रदान गर्दछ। ठीक छ। त्यस्तै नै सरकारको आर्थिक नीतिको निरन्तरता हो है। इट इज अल्सो कल्ड द मिरर अफ फाइनान्स। ठीक छ। फाइनान्शियल कन्डिसनको यो मिरर हो। राष्ट्रिय अर्थतन्त्रको के हो, यो नियन्त्रक पनि हो। अर्को हेर्ने हो भने सरकार र राज्यको अर्थव्यवस्था देखाउने के हो, दस्तावेज हो हैन। इकोनोमिकल कन्डिसन छ त्यसलाई देखाउने यो के हो, दस्तावेज हो बजेट। अर्को हेर्ने हो भने वित्तीय साधन परिचालन गर्ने यो के हो, कानुन हो। त्यस्तै नै बजेट र योजना बीच सोझो सम्बन्ध रहेको हुन्छ। साथीहरु बोर नहुनु होला, भिडियो अलिकति लामो भए पनि फाइदाजनक छ। अर्को एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने यदि यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला र बेल आइकन पनि थिच्नु होला। त्यस्तै नै अर्को विशेषताहरू भविष्यमा कार्य गर्ने दस्तावेजको रूपमा यसलाई लिन सकिन्छ है। यी भए बजेटका विशेषताहरू। अब कुरा गरौँ बजेटको जुन यो प्रणाली छ नेपालमा कसरी विकास भयो त। नेपालमा हेर्ने हो भने राणा कालदेखि नै है, राणा कालमा नै जम्मा नजोड्ने र कच्चा नछोड्ने प्रचलनमा थियो। ठीक छ। त्यसपछि हेर्ने हो भने 2008 सालको माघ 21 गते सुवर्ण शमशेरबाट प्रथम बजेट के भयो, प्रकाशन भयो, प्रथम बजेट अनुमोदन भयो। त्यसपछि 2013-14 मा आएर साधारण र विकास बजेट छुट्याइयो। 2015 वर्षमा बजेटलाई व्यवस्थापिका समक्ष चाहिँ के गर्ने, पेश गर्नुपर्ने व्यवस्था गरियो। त्यस्तै नै 2015-16 मा सरकारी रुपैयाँ खर्च सम्बन्धी नियम आयो है। 2017-18 मा हेर्ने हो भने अनुदान राख्ने व्यवस्था पनि गरियो है। र तपाईहरुलाई थाहा छ 2018 मा नयाँ श्रेष्ठता प्रणाली लागू गरियो। 2019-20 तिर हेर्ने हो भने कामको आधारमा बजेटलाई वर्गीकरण गरियो। ठीक छ। त्यस्तै नै 2026 सालमा यतापट्टि हेर्नुस्, 2026 सालमा कार्यक्रम बजेटको सुरुवात भयो, थालनी भयो। 34 सालमा मलेनिकाको स्थापना भयो। 38 सालमा कोलेनिकाको स्थापना भयो। त्यस्तै नै 2051-52 तिर चालु कोषको व्यवस्था गरियो र 2059-60 तिर एमटीईएफ लागू भयो है। एमटीईएफ लागू भयो। त्यस्तै नै 2062 र 63 मा लैंगिक उत्तरदायित्वमा बजेट आयो र 2063 र 64 मा यहाँ 6 छुट्या छ, गरिबी निवारणमा बजेट आयो। यी चाहिँ बजेटका विकास क्रम भए। त्यस्तै नै बजेटका अंगहरूको कुरा गर्ने हो भने तीनटा अंग, सार्वजनिक खर्च अर्थात साधारण खर्च र विकास खर्च, त्यस्तै नै सार्वजनिक आय अर्थात कर राजस्व र गैर कर राजस्व, र अर्को भनेको वैदेशिक ऋण र वैदेशिक अनुमान। यी सकिसकेपछि हामी हेरौं बजेटको वर्गीकरण अथवा बजेटको प्रकार। बजेटको प्रकार हेर्दाखेरि हामी बचत बजेट, पहिलो बजेट हाम्रो के छ, बचत बजेट। अब बचत बजेट भनेको के हो भने त्यस्तो प्रकारको बजेट जसमा चाहिँ सरकारी खर्च भन्दा हैन आम्दानी बढी भएको हुन्छ बचत बजेटमा। ठीक छ। त्यस्तै नै
आम्दानी बढी भई खर्च गर्ने जुन निकाय छ त्यो कम भएको हुन्छ बचत बजेटमा। र आजको यो मोडर्न अहिलेको जमानामा बचत बजेटलाई राम्रो मानिदैन। यो बचत बजेटको बारेमा भयो। त्यस्तै नै अर्को हेरौँ सन्तुलित बजेट। सन्तुलित बजेट भन्नाले के हो भने जसरी आम्दानी भइरहेछ नि त्यही आम्दानीको आधारमा प्राथमिकताको क्षेत्र पहिचान गर्ने र बजेट विनियोजन गर्ने। सो आम्दानीको आधारमा प्राथमिकता क्षेत्र पहिचान गरी बजेट विनियोजन गर्ने नै के हो सन्तुलित बजेट हो। यसमा सरकारी आम्दानी र खर्च बराबर भएकोले नै यसलाई के भनेको हो सन्तुलित बजेट भनेको हो। यसमा सन्तुलन जहिले पनि कायम रहन्छ। त्यसपछाडि अर्को बजेट हेर्ने हो भने साधारण बजेट। साधारण बजेट भनेको कस्तो प्रकारको बजेट हो भन्दाखेरि दैनिक प्रशासन सञ्चालनको लागि जति पनि खर्च चाहिन्छ नि हो ती खर्चहरू नै सबै के हो साधारण बजेट हो। र यो आन्तरिक स्रोतबाट नै यो पूरा हुने भएको कारणले गर्दाखेरि विकासको कार्यमा यसको प्रत्यक्ष प्रभाव परेको देखिदैन है। अर्को हेरौँ विकास बजेट। विकास बजेट भन्नाले के बुझ्न सक्नुहुन्छ भने साधारण अर्थमा विकास बजेट भन्नाले साधारण बजेट भन्दा बाहेकको जति पनि बजेट छ दे आर कल्ड विकास बजेट। अर्थात् आर्थिक सामाजिक विकास कार्यको लागि जुन बजेट ल्याइन्छ त्यो हो विकास बजेट है। पूर्वाधारको क्षेत्र मानवीय तथा सार्वजनिक क्षेत्रको विकासको लागि जुन बजेट ल्याइन्छ त्यसलाई के भनिन्छ विकास बजेट। त्यस्तै नै शून्यमा आधारित बजेट। शून्यमा आधारित बजेट भन्नाले के हो भने हरेक कार्यक्रम तथा आयोजनालाई शून्य आधार माने यिनीहरूको आवश्यकता र औचित्यको मूल्याङ्कनको आधारमा विनियोजित बजेट नै के हो शून्यमा आधारित बजेट हो। यो बजेट सुधार प्रयासको सबैभन्दा पछिल्लो उपज हो। त्यस्तै नै जुन पनि कार्यक्रम र आयोजनाहरू हुन्छन् त्यसलाई आर्थिक वर्षको सुरुवातमा तिनीहरूलाई नयाँ कार्यक्रम र आयोजना मानिन्छ अर्थात् तिनीहरूलाई शून्य मानिन्छ र त्यसपछाडि बजेट विनियोजन गरिन्छ। यो शून्यमा आधारित बजेट भयो। त्यस्तै नै अर्को बजेट हेर्ने हो भने शीर्षकमा आधारित बजेट। अब शीर्षकमा आधारित बजेट भन्नाले के हो भने कुन शीर्षकमा कति खर्च गर्ने हो सोको आकलन गरी रकम विनियोजित गर्ने बजेट है। कुन शीर्षकमा कति बजेट दिने हो यसलाई उद्देश्यमूलक बजेट पनि भनिन्छ। ठीक छ। यसलाई नियन्त्रणमूलक बजेट पनि भनिन्छ। शीर्षकमा आधारित बजेटलाई उद्देश्यमूलक बजेट, नियन्त्रणमूलक बजेट, लाइन आइटम बजेट पनि भनिन्छ। किनभने यसमा एकातिर शीर्षक हुन्छ र अर्कोतिर सो शीर्षकमा विनियोजन भएको रकम उल्लेख गरेको हुन्छ। त्यस्तै नै अर्को बजेट जुन कार्यक्रम बजेट छ जुन नेपालमा विक्रम सम्वत 2026 देखि लागू भएको छ र सर्वप्रथम सन् 1949 अमेरिकाबाट लागू भएको थियो। यो कार्यक्रम बजेट भनेको के हो भने कुनै पनि निर्धारित लक्ष्य प्राप्तिको लागि योजना तथा कार्यक्रमको आधारमा बजेट विनियोजन जुन गरिन्छ त्यो के हो कार्यक्रम बजेट हो। यसले चाहिँ तोकिएको कार्यक्रमलाई दक्ष तथा प्रभावकारी किसिमले सम्पन्न गर्नमा मद्दत गर्छ। त्यस्तै नै यस बजेटलाई कार्यक्रम योजना र उपलब्धिसँग टाइ अप गरिन्छ। यी बाहेक एउटा बजेट छ घाटा बजेट। यो घाटा बजेटको बारेमा हामी विस्तृतमा यहाँ चर्चा गरौँ। घाटा बजेट भनेको कस्तो बजेट हो? घाटा बजेट भनेको सरकारी आय वा राजस्वको तुलनामा जति आम्दानी हुन्छ नि त्यसको तुलनामा बढी खर्च हुने बजेट हो। घाटा बजेट आम्दानीको तुलनामा के भयो बढी खर्च भयो। यो अहिले सबैभन्दा प्रचलित सबै मुलुकहरूमा बढी चाहिँ लागू भएको बजेट हो। ठीक छ। यो घाटा बजेट जेएम किन्सद्वारा प्रतिपादित हो है। त्यस्तै नै यो घाटा बजेटको सुरुवात कहाँबाट भयो अमेरिकाबाट भएको। अब कुरा के आउँछ भने घाटा बजेट किन चाहियो त है। दुईटा कुरा आउँछ। घाटा बजेट किन चाहियो र यसको घाटा बजेट समाधान कसरी गर्ने त। ठीक छ। घाटा बजेट किन चाहियो व्हाई? पहिलो मुद्रास्फीतिको अवस्था बढाउन, दोस्रो सामुदायिक बचत वृद्धि गर्न, तेस्रो आर्थिक मन्दी सामना गर्न, चौथो बेरोजगारी अन्त्य गर्न र पाँचौं विकट व्यवस्थापनको समयमा सहयोग पुर्याउन। त्यसको लागि घाटा बजेट चाहियो। त्यस्तै नै कसरी मिलाउने त यसलाई? पहिलो केन्द्रीय बैंकबाट ऋण लिएर, दोस्रो नयाँ नोट निष्कासन गरेर, अर्को वैदेशिक ऋण प्राप्त गरेर, वैदेशिक अनुदान प्राप्त गरेर र केन्द्रीय बैंकको जुन मौजदात छ त्यसलाई परिचालन गरेर। ठीक छ। सो यो भयो हाम्रो घाटा बजेटको बारेमा। अब कुरा गरौँ बजेट तयार पार्दाखेरि हामी के कुराहरुमा ध्यान दिनुपर्छ त।
बजेट तयार पार्दाखेरि पहिलो कुरा गत वर्षको आय र व्ययको यथार्थ विवरण, दोस्रो चालु योजना, त्यसपछि उपलब्ध हुन सक्ने स्रोत साधन, अर्को हेर्ने हो भने प्रचलित कानुन, यहाँ कुन्नु भएछ प्रचलित कानुन, त्यसपछि सरकारी प्राथमिकताका विषयहरू के छन्, त्यस्तै नै समयावधि, अर्को वैदेशिक सम्झौताहरू, त्यस्तै नै सरकारको नीति तथा कार्यक्रमहरू र अर्को मूल्य नियन्त्रणको स्थिति। यी कुराहरूलाई ध्यान दिनुपर्छ हामीले कुनै पनि बजेट तयार पार्ने बेलामा। त्यस्तै नै अब अर्को कुरा गरौँ बजेटको आवश्यक तत्त्वहरू के हुन् त। बजेटको आवश्यक तत्त्वहरू हेर्दाखेरि वार्षिक, परिवर्तनशील, व्यापकता, अनुमान योग्य, वैधानिकता, पारदर्शी र जवाफदेही, वास्तविकता, किटानी र प्रचार, यी आवश्यक तत्त्वहरू छन्। ठीक छ, अगाडि जाउँ। अब कुरा गरौँ बजेट चक्रको बारेमा। बजेट चक्रको बारेमा कुरा गर्दाखेरि बजेट चक्र भनेको के हो? बजेटको अनुमान, तर्जुमादेखि लिएर बजेटको मूल्याङ्कनसम्मका सम्पूर्ण प्रक्रियाहरूलाई के भन्न सकिन्छ? बजेट चक्र भन्न सकिन्छ। अब बजेट चक्रमा के कुराहरू पर्छन्? पहिलो बजेट अनुमान तथा तर्जुमा, दोस्रो बजेटको स्वीकृति, तेस्रो बजेट कार्यान्वयन, त्यसपछि लेखा परीक्षण र त्यसपछि के हो? मूल्याङ्कन। यी चाहिँ के भए? बजेट चक्र। विगतमा धेरै पटक सोधेको छ। त्यसपछि कुरा गरौँ बजेट निर्माणको प्रक्रियाको बारेमा। बजेट निर्माण प्रक्रियाको बारेमा कुरा गर्दाखेरि सबैभन्दा फर्स्टमा अर्थ मन्त्रालयबाट म्याक्रो इकोनोमिक फ्रेमवर्कको निर्धारण गरिन्छ। त्यसपछि स्रोत अनुमान आयोगद्वारा साधन र खर्चको प्रारम्भिक अनुमान गरिन्छ। त्यसपछि योजना आयोगद्वारा क्षेत्रगत सीमाङ्कन निर्धारण गरिन्छ र त्यसपछि पहिला मन्त्रालयहरूलाई, त्यसपछि मातहतका विभागहरूलाई, त्यसपछि मातहतका कार्यालयहरूलाई सीमा मार्गदर्शन परिपत्र जारी गरिन्छ र उताबाट इकाइगत है र विभाग अन्तर्गतको बजेट प्रस्ताव आउँछ र यो सबै कुरा कहाँ पेश हुन्छ? मन्त्रालयमा पेश हुन्छ। मन्त्रालयमा पेश भइसकेपछि राष्ट्रिय योजना आयोगमा यसको बारेमा नीतिगत छलफल हुन्छ, जहाँ चाहिँ कार्यक्रम तथा पुँजीगत खर्चको बारेमा विस्तृत छलफल हुन्छ। त्यसपछि अर्थ मन्त्रालयमा जब पेश हुन्छ त्यहाँ चाहिँ योजना आयोग र चालु खर्चको सम्बन्धमा छलफल हुन्छ। त्यसपछि मस्यौदा तयार हुन्छ, फेरि संसदमा पेश हुन्छ, पेश भइसकेपछि स्वीकृति हुन्छ है। स्वीकृति भइसकेपछि त्यसको कार्यान्वयन गरिन्छ र अनुगमन पनि गरिन्छ। कार्यान्वयन भइसकेपछि अनुगमन र मूल्याङ्कन गरिन्छ र लास्टमा यसको पृष्ठपोषण गरिन्छ। यी चाहिँ बजेट निर्माणका के भए? प्रक्रियाहरू भए। त्यसपछि अब हेरौँ बजेट निर्माण प्रक्रियामा के समस्याहरू देखियो त। पहिलो आयका स्रोतहरूको न्यूनता अर्थात् न्यून राजस्व, दोस्रो जनताको अपेक्षा बढी हुनु, बढ्दो जनअपेक्षा, तेस्रो योजना बजेट र जति पनि कार्यक्रमहरू छन् तिनीहरूको बीचमा उचित तालमेल हुन नसक्नु, त्यसपछि वैदेशिक सहयोगमाथि हामी बढी निर्भर हुन्छौँ र त्यो वैदेशिक सहयोग प्राप्तिमा अनिश्चितता हुन्छ। अर्को राजनीतिक असमझदारी, राजनीतिक असहमति, त्यो पनि लेख्न सक्नुहुन्छ। अस्थिर वित्त, वित्तीय र मौद्रिक नीतिहरू। ठीक छ। अर्को हेर्ने हो भने बजेटको कार्यान्वयन गर्ने क्षमता जुन के छ कमजोर रहेको। अर्को समस्याहरू हेरौँ बजेटको अनुगमन तथा मूल्याङ्कन पक्ष पनि के छ कमजोर रहेको। अर्को हेरौँ चालु खर्च भन्दा पुँजीगत खर्च के हुन्छ कम हुन्छ। ठीक छ। त्यसपछि राजनीतिक हस्तक्षेप ठूलो समस्या छ यो। अर्को हेरौँ बजेट तर्जुमामा सरकारवालाहरूको सहभागिता के हुनु कमजोर। अब कुरा गरौँ समाधान कसरी गर्ने त। त्यसो भए है समाधान गर्नलाई पहिलो आवधिक योजनाका जति पनि उद्देश्य र प्राथमिकता छन् त्यही अनुसार बजेटलाई हामीले के गर्नु पर्यो तर्जुमा गर्नु पर्यो। ठीक छ। अर्को बजेटको जुन छ बजेट र योजना र कार्यक्रम जुन अघि तिनटैमा तालमेलको समस्या थियो तिनीहरूको बीचमा के गर्ने तालमेल मिलाउने समन्वय गर्ने। अर्को एमटीईएफ लाई मध्यकालीन खर्च योजना जुन छ त्यसलाई हामीले के गर्नु पर्यो प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याउने है। अर्को अनुत्पादक खर्चमाथि के गर्नु पर्यो नियन्त्रण गर्नु पर्यो। त्यस्तै नै हामीले दीर्घकालीन बजेटमा जोड दिनुपर्छ। अर्को हेर्ने हो भने समाधानका उपाय बजेट तर्जुमाका हरेक चरणमा जनसहभागितालाई बढाउने, त्यस्तै नै आर्थिक अनुशासन कायम गर्ने
महत्त्वकांक्षी बजेट नबनाउने, ठूला उद्देश्यहरू भएका, ठूला प्राथमिकताहरू भएका बजेटहरू नबनाउने, नियमित अनुगमन गर्दै जाने र क्रमिक सुधार पनि गर्ने है। त्यस्तै नै मूल्याङ्कन प्रणाली जुन छ त्यसलाई वैज्ञानिक तुल्याउने है। र अर्को हेरौं प्रभावकारी पुरस्कार दण्ड प्रणालीको कुरा पनि हामीले लागू गर्न सक्छौं। हस् साथीहरु, आजको लागि यति नै। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र पुनः पनि अनुरोध गर्छौं, यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। हामी तपाईको लोकसेवा तयारीलाई सहज बनाउँछौं। हस्त, धन्यवाद।